त्यो चाहिँ कतै न कतै क्रिश्चियनिटीबाट गाइडलाइन्स थियो। कमरेड केपी ओली प्रधानमन्त्रीज्यू पनि आउनुभयो, त्यसपछि माधव कमरेड पनि आउनुभयो। लोकसभा र विधानसभा हुँदै दुईटैमा पास गराउने एउटा गोप्य रणनीति तय गरिएको छ। अब केपी ओलीलाई तेस्रो पल्ट प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्रीको रूपमा उभ्याउनको लागि एउटा जबरजस्त अभ्यास हुँदैछ। यहाँले भारतीय दलाल भन्नुभयो, यहाँ त भारतीय दलाल 100% भन्दा माथि छन् त, त्यो कुरा दरबारमा पनि चढाइएको छ। आज मानेर त तपाईँको सेरेमोनियल प्रेसिडेन्टियल सिस्टम र एक्टिभ प्राइम मिनिस्टर सिस्टम किन आयो? तपाईँ नेपालमा देख्नुभयो कुनै संहिता बाँड्दाखेरि त्यसको कुनै प्रिन्सिपलमा टेकेको देख्नुभयो? यहाँले आफ्नो बाउको दाजुभाइले अंश बन्द गरे जस्तै बाँडेको त देख्नुभयो नि। इन्भेस्ट गर्दै युरोपियन र अमेरिकनले त्यो मोडालिटी खाका तयार गरिदियो। इन्डियन उनका मतियारहरूले यो भनिदियोस्, इतिहास पहिचान कहानी र चुक्यो, त्यसपछि क्षेत्रीयको आधारमा यदि संहिता बाँडे भने कुन चाहिँ हो त संहिता? त्यो संहिता नामको मात्रै छ, त्यो संहितामा कुनै दम्भ छैन, कुनै केही पनि छैन। कार्यकर्ता व्यवस्थापन गर्नको लागि अहिलेको प्रदेश सभा र संहिताको मोडल बनाइएको हो। बाह्र बुधे सहमतिका घाटक के हुन् भनेर भनिराख्दा त उहाँले देखाइराख्नु भएको छ त। प्रचण्डजीले कम्फोर्टेबलदेखि लिएर यावत कुराहरू भन्नुभयो नि, मोडालिटी संहिताको कुरा गरिरहेछौँ त। नेपालीहरूले कतिचोटि खान्छन्, कतिचोटि हक्छन्, कहाँ कहाँ मुच्छन्, के खाएर हक्छन् मुच्छन् भन्ने यस्ता समेत दिल्लीमा तपाईँको पुग्यो। विभिन्न प्रकारका रङले लटपटिएका क्रान्तिको नाउँमा कलरफुल गरेका पिउसो मात्रै हुने यो सांसदहरू, हेर्नुहोस् उहाँहरूको काम यति हो कि अझै रोबोट त इन्टेलिजेन्स हुन्छ, यो त त्यति पनि छैन, रोबोट बराबर पनि इन्टेलिजेन्स छैनन्। यति मात्रै होइन, अमेरिकन पत्रकारहरू 5 यहाँ छन् हेर्नुहोस्, जो यहीँकै नेवार्ने केटीहरू, यहीँकै महिलासँग लिभिङ टुगेदर, अनि त्यसपछि गएर तपाईँको रिलेसनसिप कायम गरेर यहाँ बसिरहेछन्। हेर्नुहोस् ललितपुरमा मात्रै तपाईँको सिआइएको पत्रकारहरू 4 छन्, काठमाडौँमा त 8-9-10 छन्, भक्तपुरमा तपाईँको 3-4 देखिन्छ। जसपालाई जसरी पनि फुटाएर प्रचण्डको ग्रुपलाई बाहिर राख्नको निम्ति केपीजीले जबरजस्त रूपमा यो चाहिँ ब्रेक पोइन्ट भन्ने जुन गेम खेल्नु भएको छ पोलिटिक्समा, फेरि ठप अर्को अब विवाद सुरु हुनेवाला छ जनमत पार्टी र विप्लव समूहको लागि। लानुरामजी हुनुहुन्छ हाम्रो साथमा, सर यहाँलाई स्वागत छ। हजुर नमस्कार, धन्यवाद। पशुपति प्राङ्गणमा पहिलोपटक अन्तर्वार्ता गर्दैछौँ। हजुर रमाइलो छ यहाँको माहौल होइन? अब यो सुरुवात हुँदाखेरि मानव जीवन गोप्य ठाउँबाट हुन्छ, अन्त्य हुँदा चाहिँ खुल्लामा हुन्छ। यो चाहिँ फेरि मानव विकासको सुरुवात र अन्त्यको र हिन्दू धर्मावलम्बीहरूको अधिकांश यो मृत्युस्थल हो। जन्मस्थल घरमा हुन्छ भने मृत्युस्थल हो, ठिक छ, खैर केही छैन, यो चाहिँ समाजशास्त्रीय नियमहरू हुन्। धन्यवाद। माधव नेपाल पनि पशुपति दर्शन गर्न आए भनेर यहाँ पनि पशुपतिमा आएर इन्टरभ्यू गर्नु पऱ्यो भन्ने सोच बनाउनु भयो क्या? अब माधव कुमार नेपालजी त पहिल्यै आउनुपर्ने, कतै बाटो बिराएर लाग्नुभयो कोरियातिर होइन, तपाईँको डलरले अलिकति कोरियन डलरले चाहिँ उहाँलाई एट्र्याक्सन गर्यो। तर म चाहिँ त्यो होइन, म चाहिँ हिन्दू आदिवासी भएको नाताले गर्दाखेरि र यहीँको बसाइ लामो यात्रापछि यहाँ म आइरहेको थिएँ। म स्कुल लाइफमा पनि म आइरहेको थिएँ, किन म यही पद्मदय पढ्ने क्रममा स्कुल भएन भने हामीहरू आइहाल्थ्यौँ पशुपतिमा। खैर केही छैन, यो विश्वको एउटा सबैजना हिन्दू धर्मावलम्बी या धार्मिक आस्थाका प्रत्येक केन्द्र मात्र होइन कि, आस्थाका धरोहर पशुपतिनाथ हुनुभएको कारणले गर्दाखेरि यता आइयो युवराजी। आज अस्तिको अन्तर्वार्तामा हाम्रो पत्रकार मनोजीले पनि यहाँसँग प्रश्न गर्नुभएको थियो, अब नेहरू डक्ट्रिन वल्लभभाइ पटेल डक्ट्रिनहरू चाहिँ काम नगरेर यति बेला चाहिँ मोदी डक्ट्रिनले चाहिँ नेपालको सन्दर्भमा विशेष काम गरिरहेको अवस्था छ होइन, त्यही अनुरूपै मोदीलाई चाहिँ अब खुसी बनाउन माधव कुमार नेपालले अब कतै आशीर्वाद पाइहालिन्छ कि पशुपतिको पनि र मोदीको पनि भन्ने हिसाबले पनि पशुपति आउनुभएको हुनसक्छ? एकदम चासोको विषय रह्यो यो। उहाँ चाहिँ लुकेर आउनु भएको रहेछ, बिहानै आउनु भएको रहेछ, तर कुनै सुरक्षाकर्मीले उहाँको चाहिँ फोटो लिनु पऱ्यो भनेर उहाँले एक्सपोज गरिदिनु भयो र राम्रै सेतो पार्टी रातो पार्टीलाई दिन भ्याउनु भयो होइन। अब जहाँसम्म आयो मोदी डक्ट्रिनको कुरा युवराजजी, हुन पनि हो, आजको दिनसम्म नेहरू डक्ट्रिनले नेपालमा काम गरेको थियो र आज नेहरू डक्ट्रिनकै कारणले गर्दाखेरि र क्रान्तिकारी विचारधाराका केही विज्ञहरू के भन्नुहुन्छ भने होइन, 1950 सन्धिले विभेद गर्यो नेपालमा, गर्यो नै, यसमा के दुविधा छैन। 1947 त तपाईँको इस्ट इन्डिया कम्पनी बाइपास भएपछि तपाईँ हामीले पढेको इतिहासमा पनि 50 सालमा निर्णय भएको देखिन्छ। तर
75 वर्ष र 76 वर्ष को दौरान पछि आज जो हामी देखिरहेथ्यौ र देखिराछौ अहिले आएर फेरि पक्कै नै अब चाहिँ मोदी डक्ट्रिन के रे डक्ट्रिनले यहाँ काम गर्न थाल्यो यस मानेमा गर्न थाल्यो जब यो देश गणतन्त्रमा गयो नेपाल इन्डिया पनि यस अगाडि गणतन्त्रमा जाँदाखेरि र इस्ट इन्डिया कम्पनी जाँदाखेरि खुद जवाहरलाल नेहरूले आफ्नो छोरीको विरासत आफ्नो छोरीको भनम न घर जम न बिगार्नको लागि उहाँले धर्मनिरपेक्षमा चाहिँ तपाई यस गर्न लाउनु भयो त्यसका फिडब्याकर थिए जो इन्डियाको संविधान लेखे बाबा साहेब डाक्टर भीमराव अम्बेडकर उहाँ चाहिँ दलित हुनुको नाताले उहाँ चाहिँ क्रिश्चियन युनिभर्सिटीमा पढ्नु भएको थियो तर फेरि पनि जो अहिले हामी नेहरू डकन्त्रीहरू यहाँ लागू हुने कुरामा हाम्रो यसमा पनि अधिकांश दलितहरू अहिले धर्म परिवर्तन गरेको अवस्थाहरू देखिन्छ त्यसै गरी इन्डियामा पनि त्यो डक्ट्रिनको पालामा पनि बाबा साहेब डाक्टर भीमराव अम्बेडकरले पनि अधिकांश बुद्धिस्ट बनाउनु भएको थियो हेर्नुहोस् अब म फेरि घुमेर एकदम टु डी पोइन्टको टपिक्समा जाउँ यहाँले सोधेकै प्रश्नमा मोदी डक्ट्रिनले सोध्न खोजे के हो नि ओलीलाई जुन आरोप लाग्यो नि ओली आएर पश्चात ओलीलाई पनि मोदीलाई खुसी बनाउनकै लागि आएको भन्ने आरोप लाग्यो होइन अब माधव नेपाल आएको पनि कतै चाहिँ जुन हिसाबले अहिले रले भन्दा बेसी मोदीको डक्ट्रिनले काम गरिरहेछ अथवा मोदीको संयन्त्रहरूले नेपालको सन्दर्भमा काम गरिरहेछ त्यो त्यो संयन्त्रहरूलाई खुसी बनाउनको लागि चाहिँ उहाँ यहाँ आएको हुनसक्ने आकलन चाहिँ धेरैले गरे हुनसक्छ पहिलो त हाम्रो राजनीतिक प्रशिक्षण गलत भयो जति पनि कम्युनिस्टहरू भए हाम्रो एकदम पुरातनवादी सनातन टाइपको जुन हिन्दू धर्मलम्बीले विभेद गरिरहेको अवस्था त्यसपछि जबरजस्त रूपमा जो 10 वर्ष जनयुद्ध छेडियो र अधिकांश नेपालीले के टिचक्वेन्स गरियो भन्दाखेरि होइन कम्युनिस्ट भनेका त ऊ नै हुन्छन् तपाईँ हामीले मानिआएका र अधिकांश 3 करोड जनताले मानिआएको हिन्दू धर्मलाई अथवा दक्षिणी महाभारत कालखण्डको सनातन धर्मलाई चाहिँ मानिँदैन होइन नास्टिक भए हुन्छन् भन्ने कुरा जुन ब्लेम लाइन थियो र त्यो मेथोलोजी अन्तर्गत टिचक्वेन्स जो गर्दै ल्यायो यहाँको राजनीतिक पेरिफेरीमा कम्युनिस्ट राजनीतिकमा र त्यो नजरले हेरियो र तपाईँ हामीले भ्रम कहाँनिर पऱ्यो त भन्दाखेरि 52 कम्युनिस्ट नेता हुँदा पनि उसले चाहिँ के हुन्छ त भन्दाखेरि सनातन हिन्दू धर्मलाई मान्दैन ऊ चाहिँ नास्टिकै हुन्छ या ऊ क्रिस्टिनिटी कल्चर भ्यूबाट गाइडलाइन्स हुन्छ भन्ने कुरा चाहिँ हामीले सोध्थ्यौँ भन्थ्यौँ र हामीले यो राजतन्त्र र यहाँको सनातन धर्मलाई उडाउनको लागि पनि अधिकांश प्रशिक्षणहरू बुद्धिस्टहरूलाई उडाउनको लागि अधिकांश प्रशिक्षणहरू जनयुद्धकालमा पनि त्यो चाहिँ कतै न कतै क्रिस्चियनिटीबाट गाइडलाइन्स थियो र देख्यो पछिल्लो कालमा अब म आउँदैछु होइन त्यो त भनियो नि टिका नलाउने हामी त टिका लाउनु हुँदैन भन्ने जस्ता सिकाइएको हो होइन यसमा दुई मात्र होइन जुन यहाँले भन्नुभयो होइन मोदी डकन्ट्रीको उसलाई चाहिँ खुसी पार्नको लागि आए कमरेड केपी ओली प्रधानमन्त्रीज्यू पनि आउनुभयो त्यसपछि माधव कमरेड पनि आउनुभयो र अहिले यो डकन्ट्रीले ठ्याक्कै केमा जाँदैछ त भन्दाखेरि म तपाईँले ग्लोबल एउटा पोलिटिक्सको एट्याचमेन्ट म यहाँलाई जाँदैछु कि कसरी एट्याच भइरहेछ त्यो कुरा र एट्याचमेन्ट कसरी गराइरहेछ भन्दाखेरि कम्युनिस्टमा पनि दुईचोटि मात्रै कार्यकारी राष्ट्रपति जित्ने प्रावधान गर्भचोपपछि यो रसियामा लागू भयो उहाँ प्रधानमन्त्री भइसकेपछि डुमामा तपाईँको प्र्याक्टिस गरियो र त्यो एक्टलाई एक्टिभेट गरियो गर्भचोप प्रधानमन्त्री भइसकेपछि रसियन कम्युनिस्ट मोडलमा त्यसपछि गएर अहिले त्यो कुरा मोदी डक्ट्रिनको कुरा गरिराख्दाखेरि एकचोटि हामी फेरि चाइनाको सी जिनपिङको अब डक्ट्रिनतिर सानो समीक्षा गरौँ चाइनामा पनि सी जिनपिङलाई उहाँ पनि दुईचोटि जिताउने कार्यकारी राष्ट्रपतीय प्रणालीहरू ल्याइयो तर चाइनाको अब सी जिनपिङ डकन्ट्रीले र डक्ट्रिनले के गर्न खोजिरहेछ त भन्दाखेरि फेरि एकचोटि जिताउने रसियामा पनि अहिले भएको राष्ट्रपतिलाई तेस्रोपल्ट जिताइएको छ पुटिनजीलाई होइन अब इन्डियाको पनि एकचोटि जाउँ समीक्षा गरौँ मोदीजीको डक्ट्रिनलाई हेर्ने हो भने या मोदीजीको अब पोलिसी हेर्ने हो भने चलाउने सिस्टम हेर्ने हो भने दक्षिण एसिया र विश्वको ग्लोबल पोलिटिक्स मार्केट रिलेसनसिप यी सबै कुरा हेर्ने हो भने
त्यहाँ पनि मोदीजीलाई जबरजस्त रूपमा अब तेस्रोचोटि कार्यकारी प्रधानमन्त्री जिताउने एउटा प्र्याक्टिस र अभ्यास र जबरजस्त रूपमा त्यो चाहिँ धाराहरू भित्र लोकसभा र विधानसभा हुँदै दुईटैमा पास गराउने एउटा गोप्य रणनीति तय गरिएको छ। तपाईँले भन्न खोजेको छ दक्षिण अब म तपाईँले भन्दैछु दक्षिण पश्चिममा जुन अतिवादको नारा लिएर चाहिँ सत्तामा टिकिरहने खेल चलिरहेछ र अन्य ग्लोबल पोलिटिक्समा पनि जुन किसिमको खेल चलिरहेछ त्यसकै प्रभाव चाहिँ नेपालको राजनीतिमा पर्यो र ओलीलाई पनि त्यसै गरी सत्तामा टिकिरहने एउटा हौसला पनि मिलेको छ र केही शक्तिहरूले समर्थन पनि गरिरहेका छन् यही भन्न खोज्नुभयो लगभग हो यही नै हो मैले तपाईँले त्यही भन्न जाँदैछु कि उहाँ दुईचोटि प्रधानमन्त्री बनिसक्नुभयो अब उहाँलाई टिकाउनको निम्ति 2079 हो हाम्रो चुनाव हुने लोकल इलेक्सन स्थानीय सरकारको त्यसपछि गएर केन्द्र र प्रदेश अबको दिनमा हुनेवाला छ 2080 सालमा त्यो चुनावलाई त्यो दुईटै चुनावलाई टार्गेट गर्दै अबको जुन जस्ट अहिले यहाँले प्रश्न जे गर्दै हुनुहुन्छ त्यो अन्तर्राष्ट्रिय पावर सेन्टर र ग्लोबल राजनीतिक असरहरू होइन पोलिटिकल इभोल्युसनहरू र पोलिटिकल तपाईँको सिस्टमलाई अहिले हेर्ने हो भने र नयाँ जुन न्यू किसिम सिस्टमलाई जुन अभ्यास गर्ने क्रममा नेपालमा पनि अब केपी ओलीलाई तेस्रोपल्ट प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्रीको रूपमा उभ्याउनको लागि एउटा जबरजस्त अभ्यास हुँदैछ हेर्नुहोस् मैले अस्ति पनि भने यहाँहरूको मिडियाबाट कि अब राजनीतिक कोर्स नयाँ कोर्समा सुरुवात भयो नयाँ कोर्समा प्रवेश गर्यो त्यो दिन प्रवेश गर्यो जुन दिन ठ्याक्कै संसदलाई बिउटाइयो यसरी बिउटाइयो कि यदि चित्त बुझेन भने कुनै पनि पक्ष चित्त बुझेन भने फेरि मुद्दा हाल्न सक्ने र आफ्नो भनौँ न त पूर्णवेदन गर्न सक्ने सजिलो कानुनी भाषामा पूर्ण अवलोकन पूर्णवेदन गर्न सक्ने जुन सुरुवात भयो त्यो दिन मैले भनेको छु कि नयाँ कोर्समा प्रवेश गरियो राजनीति ठिक छ। अब यहाँ एउटा प्रश्न के सोध्न चाहन्छु भने अस्ति प्रचण्डले सार्वजनिक अभिव्यक्ति दिने क्रममै केपी ओली चाहिँ 20-25 वर्षदेखि विदेशीहरूद्वारा पालित पोषित हुन् भनेर आरोप लगाए यहाँले अन्तर्वार्ता दिने क्रममा एउटा मिडियालाई चाहिँ मसँग प्रमाण छ प्रचण्ड चाहिँ भारतीय एजेन्ट हुन् भनेर बोल्नु भएको छ होइन खासमा त्यो कुरो के हो भारतीय एजेन्ट भनेर एकअर्कालाई प्रत्यारोप गरिन्छ अब भारतीय दलाल चाहिँ को हुन् होइन भारतद्वारा पालित पोषित चाहिँ खासमा को व्यक्ति हुन् यहाँ सुन्नुहोस् यहाँले भारतीय दलाल भन्नुभयो यहाँ त भारतीय दलाल 100% भन्दा माथि छन् त पोलिटिक्समा त खुलेआम तपाईँ मिडियाका साथीहरू र हामी विश्लेषकहरू र फरक धार सानो ठुलो दलमा राजनीति गर्नेहरू हामीले त्यसको त प्रमाणहरू थ्रेटहरू भोगेका छौँ यस्ता प्रमाणहरू छन् जो जनयुद्धमा जबरजस्त रूपमा 10 वर्ष लडाइँ गर्दाखेरि नेपाली जनता टाइट हुँदाखेरि खुद म आफै त्यसैमा क्याडर हो होइन त्यसैमा इन्भल्भमेन्ट रहेँ तपाईँले प्रचण्डभित्र नै प्रमाण छ भन्नुभयो नि अब के प्रमाण छ एउटा एक दुईवटा प्रमाणहरू हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् त जस्तै यहाँ सुन्नुहोस् 12 बुधे सहमतिमा पनि एउटा ठुलो प्रमाण उहाँले दिनुभएको छ होइन त्यसपछि योभन्दा अगाडि तपाईँको बाबुराम भट्टराई लगायत श्याम शरण मार्फत गएर तपाईँको चिठी बिन्ती पत्र चढाइएको छ त्यो कुरा दरबारमा पनि चढाइएको छ बिन्ती पत्र चढाइएको छ रको उसमा सोनिया गान्धी रको प्यानलमा दुईवटा प्रमाण र उहाँले पटक पटक राज्य सत्तामा बसिसक्दाखेरि दक्षिणी भूगोलको दुहाई गाउने र त्यसको रियाक्सन पोलिटिकल पावर अफ द रियाक्सनलाई एचिभ गर्नको लागि उहाँले पटक पटक उत्तरी भूगोलतिर पनि एट्याचमेन्ट खोज्नु भएको छ त्यो के हो होइन अस्ति मात्र दक्षिण पश्चिमबाट हाम्रो राजनीति प्रभावित छ उनीहरूको माइक्रो म्यानेजमेन्ट बिना अगाडि बढ्दैन भने त त्यो त थाहा छँदैछ नि इभन केपी ओलीकोलाई पनि त्यो त समस्या थियो अब इब्राजी यहाँले प्रमाणको कुरा गर्नुभयो कागजी प्रमाणको कुरा गर्नुभयो भने म त अडियन्स नयाँ आउने पुस्ता खोल्दिन्न यहाँले अडियन्सहरूलाई म यो भन्न चाहन्छु कि तपाईँहरूले हाम्रा सिस्टम राजनीतिक आन्दोलन कानुन संविधानहरू मुल्केनहरू कोबाट प्रभावित छ कता त गाइडलाइन्स छ भन्नुहुन्छ भने दिल्ली र जेएन युनिभर्सिटी छ त्यहाँ तपाईँ हामीले हेर्न सक्छौँ धेरै प्रमाण छन् यस्ता सन्धि अभिसन्धिहरू भएका सम्झौता भएका धेरै प्रमाण आफ्नो ठाउँमा छ नि संविधान त त्यही इन्डियाले नमानेको होइन र फेरि लानु सर त्यो त किन नमाने हो र आज मानेर त तपाईँको सेरेमोनियल प्रेसिडेन्टियल सिस्टम र एक्टिभ प्राइम मिनिस्टर सिस्टम किन आयो उनले दिएकै गाइडलाइन्सबाट आज हामी भूगोल अझै रिसर्च हुन्छ सङ्घीयता फेडरलिजम जब गर्दाखेरि उसका धेरै आधारभूत
प्रिन्सिपलहरु छन् जसले त्यो अध्ययन गरेर मात्र संहिता बाँडिन्छ। तपाईँ नेपालमा देख्नुभयो कुनै संहिता बाँड्दाखेरि त्यसको कुनै प्रिन्सिपलमा टेकेको देख्नुभयो यहाँले? देख्नु भएन। तर यता जिस्टमा त्यसलाई के गरियो त भन्दाखेरि टोर मटोर गरेर त्यसको संहिताको मोडालिटीलाई आफ्नो बाउको दाजुभाइले अंशबन्ध गरे जस्तै बाँडेको त देख्नुभयो नि। तलतिर त भात खाएर माथि पुलमा आएर भात खाएर 8 जिल्ला लगेको त देख्नुभयो त 2 नम्बर प्रदेशलाई पनि, होइन? हाम्रो त अलग्गै छ भने 6 नम्बर प्रदेश बाँडेको देख्नुभयो नि। त्यसपछि बाँकी रहेका कुरा चाहिँ चुचो र मुचो, कता कता पहाडसम्म उसको राजनीतिक प्रभाव थियो त्यो पहाड पनि लियो, कहाँ कहाँ तराई प्रभाव थियो तराई लियो हेर्नुहोस्, होइन? भने यो किसिमको त देख्नुभयो नि त, होइन? यो पनि एउटा दक्षिणी र युरोपियन अमेरिकनको मोडालिटी हो। इन्भेस्ट गरिदियो युरोपियन र अमेरिकनले, त्यो मोडालिटी खाका तयार गरिदियो इन्डियन। यो कुरै बास्ट भयो अब पहिचानको आधारमा संघीयता भन्ने नारा उठाउने फेरि बाबुरामलाई तपाईँ आफै भारतीय दलाल भन्नुहुन्छ, अनि जुन तरिकाले अहिले चाहिँ क्षेत्रको हिसाबले अथवा भनौँ एउटा क्षेत्रीय आधारको हिसाबमा अहिले गरिएको संघीयता वर्गीकरण छ त्यसलाई चाहिँ फेरि तपाईँले युरोपियनहरूको डिजाइनमा भन्नुभयो, अब डिजाइन चाहिँ कुन चाहिँ सत्य हो भन्ने कुरो चाहिँ स्पष्ट भएन नि दर्शकहरूलाई। होइन, स्पष्ट छ, स्पष्ट छ। के मानेमा स्पष्ट छ त भन्दाखेरि जुन तपाईँले पहिचानको आधारमा बनाउने त्यो 2052 सालको बोडकास्टपछि नेकपा माओवादीको जनयुद्ध बोडकास्टदेखि लिएर 2057 पछि तपाईँको पहिचान इतिहासको आधारमा चाहिँ दिने भनेर जब जनशक्ति पार्टीबाट सुरेश आले मगर केन्द्रीय सदस्य जब प्राप्त गर्नुभयो नेकपा माओवादीमा, त्यसपछि त्यसको व्यापक त्यो मुद्दामा छलफल भयो 2057 सालमा। त्योभन्दा अगाडि माओवादीसँग जातीय र पहिचानको मोडालिटी थिएन युवराजजी। अब जे यहाँले प्रश्न गर्नुभयो कि होइन यसलाई त बाइपास गरियो क्षेत्रीयको आधारमा यसलाई चाहिँ मोडलमा संहिता बाँडियो, क्षेत्रको आधारमा यदि संहिता बाँडियो भने र इन्डियन मोडालिटीमा बाँडियो भने इन्डियाको फेरि र चाइनाको पृथक मौलिकताको आधारमा तपाईँको संहिता बाँडिया छ युवराजजी। तर नेपालमा यहाँ मलाई यो भनिदिनुहोस् र उनका मटियारहरूले यो भनिदियोस्, इतिहास पहिचान कहानी र चुक्यो, त्यसपछि क्षेत्रीयको आधारमा यदि संहिता बाँड्यो भने कुन चाहिँ हो त संहिता? सुदूरपश्चिम प्रदेश भन्यो मानौ, एकछिन म त्यहाँबाट प्रतिनिधित्व गर्छु। सुदूरपश्चिम प्रदेशमा तपाईँले के देख्नुभयो? प्राकृतिक आधार के छ? इतिहास त धेरै छ नि, पृथ्वीको उत्पत्तिदेखि त्यहाँका प्राकृतिक स्रोत र उत्पत्तिका ठाक ठलोहरू मानव सभ्यताका धर्म कर्म र संस्कृतिका सभ्यताका धेरै कुरा छन्। तर सुदूरपश्चिमै प्रदेश राख्नु पनि तपाईँले के अध्ययन्स र तपाईँले म पत्रकार बन्धुहरूले भन्छु के चाहिँ त्यसमा उछ भनौँ न, एउटा कुनै पनि चिज नामाकरण गर्दा एउटा शब्दलाई गर्दाखेरि शब्द के हुन्छ भने मिनिङफुल हुन्छ, हो? कुनै पनि चिजको नामाकरण गर्दा मिनिङफुल र त्यसको स्वरूप हुन्छ। अब सुदूरपश्चिम प्रदेश नामाकरण गर्दाखेरि के चाहिँ त्यसको मिनिङ छ ल भन्नुहोस् तपाईँले? त्यसको नामाकरणमा त तपाईँहरूसँग अझै पनि रिजर्भेसन छ नि त, तपाईँहरूले त्यसलाई प्रदेश स्तरबाटै नामाकरण त चेन्ज गर्न सकिन्छ नि, कतिपय प्रदेशहरू अहिले पनि त नाम बिनाकै छन् अघोषित छन्। होइन, यहाँ त के देख्यो भने चिनी नभएको हलुवा र घिउ नपकाउँदाको हलुवा, त्यसपछि गएर सुजीको हलुवा नपकाइकन मकैको ढेँडो पकाएर चिनी के अरे हलुवा बनाइदिने किसिमको संहिताको मोडालिटीको यो फेयरहरू छ। त्यसपछि तपाईँ बाबुरामले नै उठाएको एजेन्डा 10+1 संहिताको मोडलमा नै 10+1 नै 10+1 हाम्रो गाइडलाइन्स त्यही थियो। तर 10+1 जुन संहिताको मोडालिटी थियो त्यो चाहिँ पहिचान र इतिहासको आधारमा थियो, र त्यही नै कुरा जात जाति लड्छन् यहाँ सबै जात जातिको लागि जात जाति लड्छन् भनेर त्यसलाई ल्याइएन। त्यो फेरि युरोपियन युनियन र अमेरिकनले के भन्यो भने होइन, नेचुरल रिसोर्सेसको आधारमा पो संहिताको मोडालिटी कोर्नुपर्छ, स्केचिङ ल्याउनुपर्छ, यो त केही पनि छैन, हिस्ट्रिकली केही पनि छैन भनौँ, र यो नगर किन नगर भन्यो भने अब म तपाईँले भन्छु आजको दिनसम्म सबभन्दा ठुलो एनजिओ कसको छन्? राप्रपाको देख्नु भएको छ, तर थियो महेन्द्र खुद ठुल्ठुलो एनजिओ चलाइदियो देशका निम्ति। त्यसपछि आएर काङ्ग्रेसको देख्नु भएको छ, औँलामा गन्न सकिने छन्। त्यसपछि आएर नेकपा एमालेको त्योभन्दा बढी छन्। पछिल्लो कालमा आएर अमेरिकन र युरोपियनले 10 वर्ष जनयुद्ध शान्ति प्रक्रिया र शान्ति टुङ्ग्याउने नाममा र यावत यस्तै मुद्दाको मामलामा सबभन्दा बढी
एनजिओ को दर्ता कराए थे माओवादी ने तेस पच्छ गए उन्नीहरले ये यावत मुद्दा उठाई सके यो अब थप कंट्राडिक्सन हो पैसा पनि इन्भेस्ट पनि वेस्ट जान्छ भनेपछि उनीहरुले थप नेचुरल संहिताको मोडालिटीमा भ्यूहरु भर्न थाले हेर्नुस् कस्तो भ्यू भरे भने आफ्नो एनजीओबाट पालेको पोसिएको के सनपातिक सांसदमा पठाए जो पहिलादेखि नै राजनीति गर्दै आएका जो नेता थिए पार्टीका नेता तिनलाई चाहिँ के भन्दिए त भन्दाखेरि यहाँ त यो जात छ तिमीहरुको यहाँ त झगडा हुन्छ त्यस कारणले यो किसिमको मोडल बनाऊ न संहिताको फेरि संहिता दिएन भने तिमीहरू दस वर्ष जनयुद्ध लडिहाल्यो जनता त मान्दैन तर यता देऊ नामको मात्रै भए पनि देऊ अहिलेको संहिता म कहाँ जाँदैछु भन्दाखेरि युवराजजी त्यो संहिता नामको मात्रै छ त्यो संहितामा कुनै दम्भ छैन कुनै केही पनि छैन कार्यकर्ता व्यवस्थापन गर्नको लागि अहिलेको प्रदेश सभा र संहिताको मोडल बनाइएको हो र अहिले पनि त्यो संहिता कहाँमा त केन्द्रित के अरे ऊ छ कन्ट्रोल छ त भन्दाखेरि केन्द्र आधा कन्ट्रोल छ हेर्नुहोस् केन्द्र आधा कन्ट्रोल छ अहिलेको संहिता त आफैमा त्योभन्दा बरु राम्रो नेपाली कङ्ग्रेस र नौ महिना नेकपा एमाले विगत जो शासन पद्धति चलायो त्यसमा विकेन्द्रीकरण नीति थियो आज त्यही विकेन्द्रीकरण नीतिकै लामो अभ्यास तिन चारवटा नगरपालिका महानगरपालिकाले प्र्याक्टिस गर्यो जो काठमाडौँ महानगरपालिका आफैमा लोकल गभर्मेन्ट्सको अभ्यास गरेर बस्यो जनयुद्ध कालमा पनि त्यसपछि गयो विराटनगर पोखरा होइन यस्ता ठुला ठुला भनौँ न ठिक छ लानु सर यो कुरालाई हामी फेरि पछि पनि बहसमा लिएर आउँला होइन यो संहिताको विषय धेरै नै उठि पनि रहेको छ यद्यपि संहिता खारेज गर्नको लागि पनि धेरै मानिसहरू लागि परेका छन् आवाजहरू उठाइरहेका छन् यो विषयमा पछि पनि कुराकानी गरौँला हिजो मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ त्यहाँ हाम्रो विश्लेषक सौरभजीको उहाँले के भन्नुभयो भने यो समानुपातिक सूचीमा चाहिँ माओवादीले पठाउँदाखेरि रेडिसन होटलमा चाहिँ रेजिस्टरमा टिक लगाएर चाहिँ समानुपातिकको सूची पठायो भन्ने कुरो आयो क्या उहाँले लगभग त्यो आशयको अन्तर्वार्ता दिनुभएको छ त्यो कुरा के सत्य हो मतलब त्यस्तै हो नै सौरभजीले एक्ज्याक्टली राइट भन्नुभयो तर सौरभजीको भनाइ जुन हिजोको अन्तर्वार्तामा के हो त भन्दाखेरि उहाँले टप लेभलका आइएनजिओ ब्याकग्राउन्डबाट आएका एनजिओ ब्याकग्राउन्डबाट आएका र रिटायर लाइफ बिताइरहेका अलिक टप वान अलिकति मन्त्रलाई करप्सनहरू गराउन सक्ने त्यसको क्लुहरू दिन सक्ने व्यक्तिको लागि रेडिसन बसेर टिक मार्का लगाएको हो म सौरभजीसँग म सहमत छु युवराजजी एक अर्को कुरो मैले पनि विगत तपाईँहरूको मिडियाबाट मैले भनेको छु कसलाई बनाउनु थियो त सोनपाटिक भन्दाखेरि नेपालको हरेक क्षेत्रमा विज्ञता प्राप्त गर्नुभएका समाजका लागि प्रखर सक्षम दूरदर्शी रिजन रिजन भएका व्यक्ति आउनुपर्ने पिछडिएका वर्गहरूको प्रतिनिधित्व गर्नको लागि बनाइएको होइन त्यो पनि हो त्यो त माओवादीले रनभुल्ला पार्नको लागि त्यो एउटा तपाईँको भोइस बन्यो होइन त्यो त हो नै माओवादीको तर्फ त यो नै खेस्रा कोरिएको थियो हेर्नुहोस् तर अन्तिममा हुन गयो सौरभजीले भने जस्तै यसमा म सहमत छु र गरिएको पनि हो जस्तो त्यो अन्तर्वार्तामा उहाँले अर्को एउटा कुरा के भन्यो भने बाह्र बुद्धे पश्चात नेपालको राजधानी दिल्ली सर्यो 75% 25% ब्रसेल्स सर्यो भन्नुभयो होइन त्यो भनाएको अर्थ अलिकति प्रष्ट बुझिनँ मैले होइन त्यो बाह्र बुद्धेमा के त्यस्तो चिज छ जसले गर्दाखेरि अहिले निकै आवाज उठेको छ अघि तपाईँले पनि भन्नुभयो त्यो बाह्र बुद्धेका घातक चिजहरू के हुन् आज हाम्रो दर्शकहरूलाई त्यो पनि बताइदिनुहोस् होइन अनि त्यो अर्को प्रश्नमा म फेरि जोड्छु युवराजजी बाह्र बुधे सहमतिका घाटक के हुन् भनेर भनिराख्दा त उहाँले देखाइराख्नु भएको छ त प्रचण्डजीले कम्फोर्टेबलदेखि लिएर यावत कुराहरू भन्नुभयो नि मोडालिटी संहिताको कुरा गरिरहेछौँ त अन्तिममा सबभन्दा घातक यहाँ सुन्नु सबभन्दा घातक र सबभन्दा तपाईँको फाइदा भन्ने बेफाइदा भन्ने बाह्र बुधे सहमति आफैमा जनताको जनवादसँग रक्त रञ्जित लडाइँसँग साँतेको हो हेर्नुहोस् र त्यसको सबभन्दा जगजाहिर विषयहरू अहिले उठिरहेको विषय जहाँ ज्ञानेन्द्र सरकार जीवित छन् जहाँ ज्ञानेन्द्र सरकारले पटक पटक गरेका कमिटमेन्टका कुराहरू मागिराख्नु भएको छ तमाम मिडियाबाट हेर्नुहोस् अर्को सौरभजीले भन्नुभएको कुरा हो दिल्ली त त्यो महेन्द्र सरकारको त्रिभुवन सरकारको बेला सुरु भएको हो महेन्द्र सरकारले दिल्ली सर्न दिनु भएन 40% फेरि प्रजातान्त्रिक लडाइँपछि 2046 सर्यो दिल्ली अहिले आएर 100% सर्यो त्यसको ठप 110 पुग्यो ब्रसेल्स यो यसमा दुई मात्र होइन किन भन्दाखेरि अस्ति कानुन बनाउँदा 72 सालमा पनि चौहत्तर सालमा चुनाव गराउँदा 72 सालमा चाहिँ तपाईँको नेपालको मूल्याङ्कन घोषणा गर्दाखेरि पनि ब्रसेल्सकै
युनिटी पावर मनी पावरकै काम थियो हेर्नुस् त्यो कुरामा दम्भ छ जस्तो संविधानको खाका कोर्नको लागि हैन संविधान सभाको जुन चुनाव बाबुराम भट्टराईले जुन संविधान सभा विघटन गर्नुभयो त्यो चुनाव गराउनको लागि र संविधान जारी गर्नको लागि त खर्च पानी दियो होला त्यो दिएको कुरा त प्रष्टै छ धेरै मानिसहरूले बोली पनि सक्नु भएको छ मैले भन्न खोजेको अब अहिलेको सन्दर्भमा त्यसलाई कसरी रिलेट गर्न सकिन्छ कि हाम्रो सरकारको चाबी अथवा हाम्रो हेडक्वार्टर चाहिँ अथवा के छ दिल्लीमा छ ब्रसेल्समा छ भनेर चाहिँ अहिले हामीले कसरी भन्न सक्छौँ ब्रसेल्सबाट पनि माइक्रो म्यानेजमेन्ट नेपालमा भइराखेको छ अहिलेको सन्दर्भमा पनि ब्रसेल्समा फाइल मात्रै जान्छ अस्तिसम्म सिंहदरबारबाट दिल्लीसम्म फाइल जान्थ्यो त्यसपछि माइक्रो म्यानेजमेन्टहरू यति समेत दिल्लीले माइक्रो म्यानेजमेन्ट गर्यो कि नेपालीहरूले कतिचोटि खान्छन् कतिचोटि हक्छन् कहाँ कहाँ मुच्छन् के खाएर हक्छन् मुच्छन् भन्ने यस्ता समेत दिल्लीमा तपाईँको पुग्यो अब आज त्यसलाई चाहिँ एक प्रति दिल्ली रहने अर्को प्रति ब्रसेल्समा रहने तर माइक्रो म्यानेजमेन्टमा गर्नको लागि त एनजिओज आइएनजिओजहरू स्थापना भएको छ अमेरिकन नाउँमा होस् या तपाईँको युरोपियनको नाउँमा होस् हेर्नुहोस् है अब त्यति मात्रै होइन त्यो माइक्रो म्यानेजमेन्ट नेपालीको सँगसँगै विदेशीको पनि हेर्नलाई छिमेकी राष्ट्र उत्तर पनि अब त्यहाँसम्म हात हालिहाल भन्दाखेरि जति पनि छन् यो कराउने बिसिसी हलमा कराउने केन्द्र र राष्ट्रिय सभादेखि लिएर प्रदेशसभामा कराउने यी एउटा सामान्य विभिन्न प्रकारका रङले लटपटिएका क्रान्तिको नाउँमा कलरफुल गरेका पिउसो मात्रै हुने यो सांसदहरू हेर्नुहोस् उहाँहरूको काम यति हो कि अझै रोबोट त इन्टेलिजेन्स हुन्छ यो त त्यति पनि छैन रोबोट बराबर पनि इन्टेलिजेन्स छैनन् टमी भन्छ नि टमटम भन्छ नि जे भने त्यही फर्काइदिन्छ नि तरङ्ग रिप्लाई गरिदिन्छ नि हो पोलिटिकल टमटम बनेका छन् उनले यहाँ त जे एक्सन हुन्छ हुबाहु उतै लगिदिने हो र दिने हो हेर्नुहोस् यहाँ उनीहरूको चाहिँ कुनै पनि ऊ छैन जस्तो अर्को एउटा इन्ट्रेस्टिङ कुरा पनि त्यहाँ उहाँले के गर्नु भने केही पत्रकारहरू पनि भेस्टेड इन्ट्रेस्ट बोकेर डिजाइनमै नेपाल छिरेका छन् काहीँ काहीँबाट भनेर उहाँले को प्रति टार्गेट गर्नुभयो मैले त्यति स्पष्ट त बुझिनँ तर उहाँले जुन भन्नुभयो नि त्यो कुरामा दम छ केही पत्रकारहरू पनि त्यसरी प्रयोग भएका छन् बाहिरबाट आएका पत्रकार एकदमै होइन बाहिर मात्र होइन नेपालबाटै परिचालित छन् होइन नेपालबाट त छन् भन्ने कुरा त त्यो प्रष्टै धेरै कुराहरूमा देखिन्छ होइन जस्तो बाहिरबाट केही पत्रकारहरू आए नेपालमा त्यो जनयुद्धकालमा थिए युवराजी जनयुद्धकालमा पनि थिए छन् यहाँ पत्रकारिता प्लस एनजिओको आइएनजिओको नाउँमा पनि यहाँ बसेको हामी देखेका छौँ युरोपकै एक दुईवटा पत्रकार यहाँ छन् यति मात्र होइन अमेरिकन पत्रकारहरू पाँचजना यहाँ छन् हेर्नुहोस् जो यहीँकै नेवार्ने केटीहरू यहीँकै महिलासँग लिभिङ टुगेदर अनि त्यसपछि गएर तपाईँको रिलेसनसिप कायम गरेर यहाँ बसिरहेछन् हेर्नुहोस् त्यो छ त्यसो भए छ नै ललितपुरमा मात्रै तपाईँको सिआइएको पत्रकारहरू चारजना छन् काठमाडौँमा त आठ नौ दसजना छन् भक्तपुरमा तपाईँको तिन चारजना देखिन्छ अब बाँकी रह्यो तपाईँको चाइनिजको त अब सानो गन्जावै भन्छु म त ठमेल र तपाईँको बौद्धलाई होइन यसमा दुई मात्र होइन त्यसपछि गएर अब इन्डियाको जे भन्नुभयो इन्डिया त खुला भएको कारणले आउने जाने यो त नियमित प्रक्रिया रहिहाल्छ यसमा उनै छैन जुन भेस्टेड इन्ट्रेस्टबाट चाहिँ बसिरहेछन् भन्नुभयो सौरभजीले सौरभजीले भन्न खोजेकै अन्नपूर्ण र कान्तिपुर त्यसपछि गएर केही नेपालले खोलेका मिडियालाई उहाँले मतलब टेलिभिजनदेखि लिएर लिखित हजुर लिखित पेजहरू लेख्ने लिखित मिडियाहरू छन् बिहारको त्यो संसद भवनभित्र कुटाकुटै भएछ प्रहरीले गएर प्रहरीले पनि उल्टो सांसदहरूलाई चाहिँ धोबी चुटाइ गरेछ कि अब नेपालमा पनि त्यस्तै सिन देखिन्छ होला त्यहाँ पनि विरोध भए पश्चात प्रहरीलाई बोलाए होइन अनि प्रहरीकै विधेयक चाहिँ पारित गर्नुपर्ने रहेछ नै यहाँ पनि छ आवश्यक छ कस्तो आवश्यक छ म तपाईँले भन्छु ढोबी चुटाइ भन्नुभयो नि ढोबी चुटाइ साबुनले लगा गरिँदैन ढोबी चुटाइ पानी तताएर सानको त्यो मुखमा लगायो भने ओठ पनि काटिदिन्छ क्या एसिटिक मात्रा तगडा हुन्छ क्याल्सियम एसिटोन ज्यादा हुन्छ क्याल्सियमको मात्रा पनि ज्यादा हुन्छ त्यो खरानी हालेर भकभकी उमालेर मैलो नमैलो माटो जस्तो भएको कपडालाई जसरी राखेर नदीमा लगेर मर्ने गरी ढोबी चुटाइ गरिन्थ्यो नि हो नेपालको पोलिटिसियनलाई अब नेपाली जनताले गर्नुपर्ने एउटा अर्को कुरो बिहारको पुलिसको कुरा जहाँसम्म ल्याउनु भयो नेपालको पुलिस ढोबी चुटाइ गर्दैन नेपालको पुलिस त भोलिपल्ट मेरो मतलब फुलीमा बाधा आउँछ कि मेरो भोलि प्रमोसनमा बाधा आउँछ कि राम्रो ठाउँमा सर्वबरोहमा बाधा आउँछ कि भनेर त्यो गर्दैन गाह्रो छ नि
गाह्रो छ नेपालको पुलिसमा त्यो डम्भ छैन ओके त्यो एउटा इन्ट्रेस्टिङ कुरा उठाउनु मन लाग्यो होइन हजुर अब सबैभन्दा महत्त्वपूर्ण विषय जसपा अहिले सरकारमा जानको लागि बार्गेनिङ चलिरहेको छ भन्ने कुरा त स्पष्ट देखियो आठवटा मन्त्रालय दिएर भए पनि जसपालाई फकाउने पक्षमा चाहिँ ओली देखिएको भन्ने कुराहरू पनि आम सञ्चार माध्यममा आएको छ कि अब जसपा आठवटा मन्त्रालय लिएर गयो सरकारमा भने केपीओलाई समर्थन गर्यो भने यो ठिक हुन्छ मतलब यहाँ सुन्नुहोस् तपाईँहरूको एजेन्डा बनाउनु चार पाँचवटा मन्त्रालय केपीजीले दिनुहुन्न किन उहाँहरूको कुरा नमिलेकै गृह परराष्ट्र सूचना अर्थ र रक्षा पाँचवटा मन्त्रालयको जब उहाँहरूको कुरा मिलेन त्यसपछि यो अस्तिको वार्ता अलि पछाडि ढकेलिएको हो र पाँचवटा यो मन्त्रालय केपी यदि दिनुहुन्छ भने केपीको सरकार या केपी प्रधानमन्त्री रहनु र नरहनु अर्थ राख्दैन त्यसको कुरा हेर्नुहोस् आठवटा मन्त्रालय दियो भने नै पाँचवटा दियो भने मुख्य पाँचवटा बाँकी जुन आठवटा मन्त्रालयको यहाँले जुन कुरा गर्दै हुनुहुन्छ त्यो त सामान्य अरू डल्लै ल्याए पनि गर्न सकिन्छ सरकार चलाउन सकिन्छ तर जसपाले मागेकै गृह र रक्षा हो यसमा नि म जसपाकै पार्टीको सांसदभित्र छ रेशम चौधरी एक किन त्यो रक्षा र गृहसँगै जोडिएको विषय हो र गृह र रक्षा नङ मासुको सम्बन्ध भएको मन्त्रालय हो त्यसकारणले यो वार्ता अझै उहाँहरूको अलिक दिन जान्छ तर कुरा सकेसम्म मिल्नेवाला छ मिल्छ जे होस् सिट कम ल्याए पनि मन्त्रालय चाहिँ धेरै पाउने भयो जसपाले सरकार टिकाउनलाई पनि केपीजीको दिनुपर्ने बाध्यात्मक अवस्थाहरू छ अहिले आफ्नो आफू अझै ठप 2080 चुनाव नआउन्जेलसम्म या अध्यादेश अर्को नल्याउन्जेलसम्म यो गर्नु उहाँले उचित ठान्नु भएको छ र मलाई लाग्छ अविश्वासको प्रस्ताव तरियो तर फेरि संसद संसद यहाँ सुन्नुहोस् संसद डिजलमा गएन फेरि डिजलमा गएन भने अध्यादेश आउँछ अध्यादेश आएन भने संसद डिजलमा जान्छ भन्नाले यसलाई स्पष्ट पारिदिनुहोस् जुन सर्वोच्च अदालतले पूर्ण गठन गरिदियो या पूर्ण उल्झाइदियो उनीहरूको 300 रिटलाई हेर्दाखेरि जुन पूर्ण गठित गरिदियो व्यवस्थापिकालाई संसदलाई त्यसमा के छ त भन्दाखेरि चित्त नबुझ्दा फेरि पूर्ण अवलोकन गरिने एक त्यस कारणले डिजल हुन्छ अर्को के गर्यो त भन्दाखेरि अविश्वासको प्रस्ताव राख्नलाई त्यसले अर्को फेरि किन यहाँ त नजिर छ नि त काहीँ नभएको जात्रा त हारिगाउँ भन्ने यहीँ नेपालमै हुन्छ हेर्नुहोस् त्यो नहुँदा बावजुद पनि अर्को चाहिँ तपाईँको अविश्वासको प्रस्ताव हाल्नेवाला छन् दुई भयो तिन के भयो त भन्दाखेरि तपाईँको अध्यादेश जब प्रधानमन्त्रीज्यूले ल्याउनुहुन्छ अनि फेरि हाउस उठ्छ उठिसकेपछि त्यो डन्ड साधिन्छ अनि फेरि डिजल बाहेक अर्को बाटो छैन जसपा सरकारमा गएन भने डिजल हुन्छ कि गयो भने पनि डिजल नै हुनेछ होइन गए पनि त्यहाँ केही न केही जब कुरा उठ्नेवाला छन् पाँचवटा मन्त्रालय त दिँदै दिन्नन् केपीले दिनेवालै छैनन् हेर्नुहोस् पाँचवटा मुख्य पाँचवटा दिनेवालै छैन बाँकी त जतिवटा लगे नि जति लगे पनि भयो यदि केपीजी जसपाको जस्तो बार्गेनिङ गरेर सट्टा दिने राजी भइदिए भए आज जनमत पार्टीका अध्यक्ष डाक्टर सिके रावतलाई पनि ल्यायो त्यसपछि गएर नेत्र विक्रमचन्द विप्लव समूहलाई पनि ल्याउनुभयो उहाँले तर त्यसका केही मुद्दाहरू बाँकी छन् अझै माइला लामा भित्रै छन् सिआरसी बलकमा नक्खुजेलमा डिआरसी बलकमा सुदर्शन छन् हेमन्त प्रकाश ओली त्यो त कार्यान्वयन गर्नलाई अझै 6 महिना लाग्नेवाला छ भने अब जुन जसपाको कुरा आइराखेको छ भने यो जसपा आइसकेपछि फेरि ठप अर्को अब विवाद सुरु हुनेवाला छ जनमत पार्टी र विप्लव समूहको लागि ए उनीहरूले पनि आफ्नो एजेन्डालाई फेरि प्रस्तुत गर्नेछन् हुन त कार्यान्वयन भएन सहमति भनेर विप्लवहरूले फेरि बोल्न थालिसके
तर जसपा भित्र पनि एउटा के देखियो भने बाबुराम भट्टराई र उपेन्द्र यादवहरू चाहिँ केपी ओलीको विपक्षमा देखिएका छन् हैन र सरकारमा नजाने केपी ओलीसँग चाहिँ केपी ओलीलाई समर्थन नगर्ने हिसाबमा देखिएका छन्। उपेन्द्र यादवले अस्ति संसद भवन अगाडि दिएको अभिव्यक्तिले त उनीहरू बीच पनि लगभग फुटकै सङ्घारमा छन् उनीहरू पनि भन्ने कुरा देखियो हैन। तपाईं हामीले सहजै एउटा के गरौं भन्दाखेरि राजेन्द्र महतो महन्त ठाकुर महन्त ठाकुर काङ्ग्रेसी लेगेसी राख्ने व्यक्ति हुन्, काङ्ग्रेस ब्याकग्राउन्डमा त आएका हुन्, काङ्ग्रेसबाटै राजनीति गरेका हुन्, काङ्ग्रेसको नाम नभए पनि खोल ओरेका नकाब ओरेका राजेन्द्र महतो हुन्, यसमा दुई मात्र रहेन। यी व्यक्तिहरू केपीसँगै राज्य सत्तामा बसेका र त्यो लेगेसी बोकेका व्यक्ति हुन्। पार्लियामेन्टको सिस्टमभन्दा बाहिर नजाने एक संशोधनवादतिर उन्मुक्त भइसकेका र टप लेभलमा पुगिसकेका पार्टीका क्याडर हुन्। अब जहाँसम्म डाक्टर बाबुराम भट्टराई र उपेन्द्रको कुरा यहाँले ल्याउनुभयो, डाक्टर बाबुराम भट्टराई संस्थापक अध्यक्ष हुन् नेकपा माओवादीको भने उपेन्द्र यादव मधेसी मुक्ति मोर्चाको महासचिव हो, त्यस कारणले उहाँहरू प्रचण्डतिर हो जाने नै हो। अब तपाईँ हामीले कता जान्छन् भन्ने आकारा गर्ने विषय दुईवटा रह्यो, को हुन् त ती अशोक राई र राजेन्द्र महर्ज। ए अशोक राई पनि यता जान्छन् लगभग। मलाई के लाग्छ भन्दाखेरि यदि मन्त्रालयमा उहाँहरूको पनि अंशबन्ध मिल्यो भने राजेन्द्र महर्जन र अशोक राई फेरि यही महन्त ठाकुर र राजेन्द्र महतोसँगै टाँसिने गाइडलाइन्स र लेगेसीबाट आएका पात्रहरू हुन्। त्यस कारणले एक अब दोस्रो बोल्ट कुरा के हो भन्दाखेरि जसपालाई जसरी पनि फुटाएर प्रचण्डको ग्रुपलाई बाहिर राख्नको निम्ति केपीजीले जबरजस्त रूपमा यो चाहिँ ब्रेक पोइन्ट भन्ने जुन गेम खेल्नु भएको छ पोलिटिक्समा, यो तपाईँ हामीले सजिलै नजर अन्दाज गर्न के सक्छौँ भन्दाखेरि त्यो ब्रेक हुन्छ र यहाँ जोडिन्छ र सरकार बन्छ भन्ने मेरो आजको दिनसम्म, भोलि फेरि 12 बजेपछि के हुन्छ म यो भन्न सक्दिनँ, तर आजको दिनसम्म तपाईँ हामीले भाइरल भएका न्युजहरू मिडियाहरू बैठक बसिरहेको अघि एक झर मिडियामा नआइकन तपाईँको 8-9 बजे बैठक बसेको थियो, मिडियाका साथीहरू कति फुक्नुभयो अघि बिहानैमा हामी कहाँ पनि खबर आएको छ होइन, त्यो कहाँसम्म भयो अहिले यो 3-4 बज्दाखेरि कहाँसम्म टुङ्ग्यो यो त थाहा भएन। तर सरकार केपी प्रधानमन्त्री नै रहिराख्नुहुने उहाँको इच्छा र ठप विमतिमा रहेका पार्टीलाई सरकारमा ल्याउने र प्रचण्डजीले भने जस्तै कम्फोर्टेबल इन्डियन कम्फोर्टेबल टाइपको सरकार बनाउने नै प्रचण्डजीले भन्नु र प्रधानमन्त्रीज्यूले यहाँ गठन गरिदिनु त्यसको एउटा स्वरूप भइरहेको थियो। मतलब प्रचण्डले भनेको कम्फोर्टेबल पार्टी चाहिँ केपीले बनाउँदै हुनुहुन्छ? हो, उहाँले भन्नुभयो त्यो चाहिँ उहाँले पूर्णता दिँदै हुनुहुन्छ प्रचण्डको एजेन्डालाई। एजेन्डालाई एक अर्को कुरो डम्भ के छ भने यस शब्दमा कम्फोर्टेबल इन्डियन बनाउनु भनेको धर्मनिरपेक्षको पक्षमा उठ्ने केही शक्तिहरू र संहिताको खारिजी मुद्दा उठाउने एक शक्तिहरू ती शक्तिलाई पनि यस बनाउनको निम्ति उहाँले घुमाउरो पाराले प्रचण्ड कमरेडले भनेको कम्फोर्टेबल सरकार अथवा तिनका मुद्दा इन्डियाले भने जस्तो मुद्दालाई यस बनाउने र तिनका पात्रहरू इन्भल्भमेन्ट गराइदिने रिप्रेजेन्ट गराइदिने किसिमको भर्सन लिएर आएको व्यक्ति इन्भल्भमेन्ट गराउने भन्ने प्रचण्डजीले बोल्नु भएको हो। तर त्यो पूर्णता सकेसम्म केपीजीले पूर्णता दिएर इन्भल्भमेन्ट गराएर त्यो किसिमको सरकार गठन गरेर जस लिनको लागि उहाँ तयार हुनुहुन्छ। ओके, अब दुवै पक्ष होइन, यता उपेन्द्र यादव पक्ष पनि राजेन्द्र महतो र महन्त ठाकुर पक्ष पनि एउटा मुद्दामा चाहिँ उनीहरूको समानता छ, त्यो भनेको रेशम चौधरीको रिहाई होइन? हजुर। अब के लाग्छ, केपी ओली मान्छन् रेशम चौधरीलाई रिहाई गर्छन्? रेशम चौधरीको मुद्दा सँगसँगै यहाँ सुन्नु, बडा गम्भीर विषय छ, कम्प्लिकेसन सबैजना चुकेछन्। रेशम चौधरीको मुद्दा सँगसँगै जबरजस्त रूपमा सबै पार्टी कहाँ चुकेका छ, मैले तपाईँ त पटक पटक भनेको छु तपाईँहरूको मिडियाबाट कि हामी रेशम चौधरीको मुद्दा ठुनिराख्दा के उठाउँदा के, त्यस कारणले घाँटीमा अर्केको जुन डल्लो बनाएको छ नि यिनीहरूले विगतमा आफ्नै गल्तीबाट, यो अब बर महँगो पऱ्यो। हेर्नुहोस्, रेशम चौधरीकै मुद्दाबाट यहाँ धेरै पार्टी अझै फुट्नेवाला छ र धेरै टानिनेवाला छन्, धेरै विवाद हुनेवाला छ, पावर सेन्टर थप त्यसको डिजाइन। महन्त ठाकुर र राजेन्द्र महतोहरू रेशम चौधरीको मुद्दा सुनवाई नभए पनि सरकारमा जान्छन्?
यो कुरा ग्यारेन्टी गर्दा हुन्छ? केपी कमरेडले प्रधानमन्त्रीज्यूले यही भन्नुभएको छ कि पहिला सरकारमा आउनुहोस्, फाइलिङ ड्रिल गरौँ न, वार्ता भने त नेगोसिएसन र कम्प्रोमाइजका विषय हुन्छन्, टेक एन्ड गिभ एन्ड चेक एन्ड ब्यालेन्स हो वार्ता भनेको कुरा, हेर्नुहोस् त त्यसमा अडिक हुनुहुन्छ उहाँ। र अझै म तपाईँलाई भन्न चाहन्छु, त्यसैले त रेशम चौधरी छुट्न नदिनलाई केपी सरकारलाई अप्ठ्यारो बनाउनको लागि शेरबहादुर देउबारा डाक्टर रामशरण के अरे प्रकाश शरण महतले के भन्नुभयो अस्ति भने, त्यसो भए हाम्रो नेता विजय कुमार गच्छेदारमाथि लगाएको गलत आरोप, अफ्ताब आलमलाई लगाएको आरोप पनि त खारिजी हुनुपर्छ भनेर च्याखे थाप दियो नेपाली कङ्ग्रेसले। त्यस कारणले गर्दाखेरि यो विवाद पनि थप लम्बिनेवाला छ र तपाईँ हामीले अझै यसका धेरै नाटक मञ्चनहरू, धेरै नाटकहरू, त्यसका धेरै के अरे कथा वस्तुहरू हामी तपाईँ हामीले हेर्नेवाला छौँ र हुनु पनि बाँकी छ। केपीओले त्यसैलाई काउन्टर दिनको लागि पनि आरजु देउबाको 2 अर्बको अकुत सम्पत्ति भनेर बाहिर निकालेको भर्खरै सञ्चार माध्यमहरूमा उहाँले चाहिँ यसो छ, हेर्नुहोस् 2 अर्बको जुन मुद्दाको कुरा आयो, 2 अर्बको मुद्दाको कुरा गर्नुहुन्छ भने म अलिकति तपाईँले भन्नु हो, राज्य सत्तामा पटक पटक शेरबहादुर देउबा बस्नुको कारणले गर्दाखेरि होइन, यता देउबासँग सहमति गर्ने होइन, फेरि उता आरजुको चाहिँ भण्डाफोर गर्ने त्यो दोहोरो चरित्र त केपी ओलीको पनि देखियो नि त। उहाँले त एउटा हातले एउटा लट्ठीले हिर्काउने अनि अर्को हातले चाहिँ आइज बाबु भनेर फकाउने त्यो टाइपको ट्यालेन्ट देखियो कि, त्यो त राजनीतिमा कुटिल कुटिलता होइन, कुटिलता भनेकै त्यही हो। उहाँले कुटिलताको व्यवहार देखाउनु भएको छ र कुटिलपूर्वक प्रस्तुत हुनुभएको छ। मैले कहाँनिर क्यान्डिडेट हुँदै थिएँ भने युवराजजी, अर्जु देउबाको त सम्पत्ति त्यही केन्द्रीय कारागार र तपाईँको सिभिल महल बनेको देखिको तलको जम्मै महिला केन्द्रीय कारागार तपाईँको भद्रबन्दी त्यो त उनको सम्पत्ति हो नि। तर अकुत देखिएको मात्रै 2 अर्ब भन्ने कुरो आयो क्या, त्यो पनि राष्ट्रिय अनुसन्धान विभागले चाहिँ पत्ता लगाएको। यही राज्य एक छडी मात्रै कोकलेटो पैसा नकमाउने जति न्यायाधीश लगेर ठन्काउने त्यही अख्तियारमा त हो नि, हामीले नजानेको हो र, टप लेभलको ब्युरोक्रेसीको सिस्टम नजाने हो र लानु चौधरीले अख्तियारमा पुगेकै छैन यो कुरो पुगाउनलाई, त ब्रिज बनेको तपाईँ हामीले बोलिदिउँ, तपाईँहरूको ठड आँखाले चाहिँ जनताको कान र आँखा पुर्याइदियोस् भनेर बोलिदिएको त हो नि। हेर्नुहोस् ओके सर, अब यहाँ सुन्नुहोस्, म जाँदा जाँदै एउटा भन्छु, त्यसो भए यस्ता धेरै कुरा छ र धेरै आफूले गल्ती गरिराख्नु भएको छ सट्टामा बस्ने नेताजीहरू। अर्जुको त्यो 2 अर्ब 19 अर्ब प्रचण्ड कमरेडको हो भने, अब एमसिसी पास गराउनको लागि 90 करोड रुपियाँ जुन हिनामिना भयो, त्यो 90 करोडको पनि त हिसाब किताब खोज्ला त नेपाली जनताले, त्यो पनि त बाँकी रह्यो नि त, होइन? कुरा त उठिरहेको छ, त्यो पनि त उठ्न सक्छ नि त, उठ्छ नि, ढिलो चाँडो कुरा त हो, आज नउठ्ला भोलि उठ्ला, भोलि नउठ्ला पर्सि उठ्ला, होइन? नेपाली जनताले आज नखोल्दन् भोलि पर्सि त खोजिहाल्छ। आखिर नेपाली जनताको 3 करोडको टाउकै गरेर आएको त हो त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसन, टाउको मूल्य भएर नै आएको हो। त्यस कारणले गर्दाखेरि बोल्दाखेरि त्यो पनि उहाँहरूले विचार गर्ने पर्ने हुन्छ। हेर्नुहोस् ओके सर, अब जाँदा जाँदै नि एउटा कुरा, अब माधव नेपालले पशुपति आउनुभयो, उहाँलाई आशीर्वाद मिल्यो मिलेन थाहा भएन, होइन? हजुर, उहाँलाई त आशीर्वाद दक्षिण कोरियाबाट होली वाइनबाट मिल्नुपर्छ, होली वाइनको पास्टरले आशीर्वाद दिएपछि मोदीको आशीर्वाद चाहिने भयो, होइन? मैले भन्न खोजेको चाहिँ कुरो के हो भने, अब केपी ओलीले उहाँहरूसँग स्पष्टीकरण माग्नु भएको छ, होइन? 10 बुधे उहाँहरूले स्पष्टीकरण माग्नु भएको छ, होइन? त्यसको तयारीमा माधव नेपालहरू पनि हुनुहुन्छ, अझ स्पष्टीकरण हामी पेस गर्दैछौँ भन्ने कुरा पनि आएको छ। अब एमालेभित्र माधव नेपाल अट्ने ठाउँ छ कि छैन, अथवा के होला, एमाले फेरि अब माधव नेपाल सहित एक भएर अगाडि जान सक्ने ठाउँ छ त? यहाँ प्रचण्ड एमाले टुक्रिन्छ, कुनै मैले प्रधानमन्त्रीज्यूको नजिकको पात्र विश्वास पात्रसँगै यो मेरो 2 घन्टाको 5 घन्टाको बसाइ छ मेरो, हेर्नुहोस् है, कुनै ठाउँमा त्यो टुक्रिन्छ नै, तर लाज पचारे पनि माधव कमरेडले भित्रै लड्छौँ, बरु हामी फुट्दैनौँ भन्नुभएको छ, लाज पचाएर, होइन? तर अहिले तत्काल रूपमा जुन स्पष्टीकरणको कुरा यहाँले ल्याउनु भयो, स्पष्टीकरण सोध्ने त एउटा संस्थागत प्रक्रियाहरू, त्यो त सोधिन्छ नि, मैले पनि मेरो सङ्गठनको ढाँचा विधि विधानभन्दा बाहिर गर्ने, म माथि पनि कमिटी समितिले कार्यकारी समिति होस् या निर्वाचित होस् सोध्छ नै, हेर्नुहोस् त्यो सोध्नु स्वाभाविक कुरा हो, यसलाई ठुलो कुरा नै नलिउँ, तर
पार्टी फुट्छ कि फुट्दैन भन्ने प्रश्नमा चाहिँ पार्टी चाहिँ ढिलो चाँडो फुट्ने होला छ फुट्छन फुट्छन त्यसो भए माधव नेपालहरू पार्टी फुटाएर प्रचण्ड छ मिल्न जाने कुरा 100% हो स्वास्नी बिगारदिएर बच्चा बच्ची यता ल्याएर अंश माग्न जा भनेर जस्तै प्रचण्डले माधव कुमार नेपाललाई झलनाथले पठायो के अंश माग्न पठायो प्रचण्डले हजुर हस् लामो सर यहाँलाई धन्यवाद दिन चाहन्छु नमस्कार धन्यवाद सम्वादको लागि